हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा पर्ने एकाइ 3 अन्तर्गतको जीवनोपयोगी सिपको पनि पाठ 3 अन्तर्गत रहेको सञ्चार भन्ने विषयमा यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। र विशेष गरेर जीवनोपयोगी सिप भनेको त्यस्तो खालको सिप जसले चाहिँ मान्छेको जीवनलाई सरल, सहज र सफल बनाउनको लागि मद्दत गर्छ। त्यो खालको सिपलाई हामी जीवनोपयोगी सिप भनेर भन्छौँ। र त्यसमा पनि आज हामी सञ्चारको बारेमा चर्चा गर्दैछौँ। र सञ्चार भनेको के हो र सञ्चार सम्बन्ध भन्नाले के बुझिन्छ, त्यस्तै सञ्चार सम्बन्ध स्थापना गर्नका लागि कस्तो खालको तत्त्वहरू आवश्यक पर्छ, त्यसै गरी सञ्चार प्रणालीमा कस्ता खालका अवरोधहरू देखिन्छन् हो, यही विषयमा हामीले यो पाठमा छलफल गर्छौँ। र यही कुराहरू चाहिँ हामी सारको रूपमा बुझ्छौँ। यो पाठको सारको रूपमा चाहिँ हामीले यो कुराहरू यसमा बुझ्नेछौँ है त, यो पाठमा बुझ्नेछौँ। र यो पाठको सार के हो त भन्दाखेरि अब सुरुमा त हामीले सञ्चार भनेको के हो त्यही कुरालाई बुझ्छौँ। सञ्चार भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दा दुई पक्षबीच सूचना आदान प्रदान गर्ने र अर्थ बुझ्ने जुन प्रक्रिया छ त्यसलाई हामी सञ्चार भनेर भन्छौँ। दुईवटा पक्षबीच चाहिँ सूचना आदान प्रदान गर्ने र अर्थ बुझ्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामीले सञ्चार भनेर भन्छौँ। अब अर्को पनि छ, सञ्चारलाई अर्को तरिकाले नि परिभाषित गर्न सकिन्छ। एक पक्षले अर्को पक्षलाई कुनै जानकारी पठाउने प्रक्रिया नै सञ्चार हो भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। एउटा पक्षले अर्को पक्षलाई कुनै जानकारी पठाउनु पर्यो भने त्यस्तो खालको प्रक्रियालाई हामी सञ्चार भनेर भन्न सक्छौँ। अर्को कुरा, अब सञ्चार अन्तर्गत के कुराहरू पर्छ भन्दाखेरि बोल्ने, सुन्ने, पढ्ने, लेख्ने, हेर्ने आदि क्रियाकलापहरू सञ्चार अन्तर्गत पर्छ। अब यो सञ्चार चाहिँ कसको बिचमा हुन्छ भन्दाखेरि यो सञ्चार चाहिँ विशेष गरेर व्यक्ति, समूह र संस्थाको बिचमा चाहिँ यो सञ्चार हुन्छ। अर्थात् एक पक्ष र अर्को पक्ष बिचको चाहिँ कुराकानी हुन्छ र त्यहाँ चाहिँ सूचनाहरूको आदान प्रदान हुन्छ, अथवा तिनीहरूको अर्थ बुझ्ने त्यहाँ चाहिँ काम हुन्छ, अथवा त्यहाँ चाहिँ जानकारीहरू चाहिँ पाउने अथवा पठाउने प्रक्रिया हुन्छ हो, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो सबै कुराहरूको चाहिँ मुख्य उद्देश्य के हो भन्दाखेरि यो हेर्ने, सुन्ने, पढ्ने, बोल्ने, लेख्ने यो सबै क्रियाकलाप जुन जुन गरिन्छ नि यसको मुख्य उद्देश्य भनेको चाहिँ सूचना पठाउनु र सूचना पाउनु हो। सूचनालाई पठाउने, एउटाले पठाउँछ भने अर्कोले त्यही सूचना पाउँछ हो, यो कुरा चाहिँ हामीले यसमा बुझ्नै पर्ने कुरा हो है त। अब अर्को भनेको यो सञ्चार अन्तर्गत के कुराहरू पर्छ भन्दाखेरि सञ्चार अन्तर्गत चाहिँ सूचना, जानकारी, इच्छा, विचार तथा भावनाहरू पठाउने र प्राप्त गर्ने वा बुझ्ने काम हुन्छ। सूचना, जानकारी, इच्छा, विचार तथा भावनाहरू पठाउने र प्राप्त गर्ने वा बुझ्ने काम हुन्छ है त। यति कुरा चाहिँ हामीले यो सञ्चार अन्तर्गत पढ्नुपर्ने अथवा बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा हामीले यसमा के थप्न सकिन्छ भन्दाखेरि सञ्चार सम्बन्धको बारेमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यो अगाडि हामीले के कुराहरू अर्को बुझ्न सक्छौँ भन्दाखेरि अब सञ्चार भन्ने बित्तिकै दुई पक्षहरूबिच हुने एक व्यवस्थित प्रक्रिया हो, यो एउटा सिप अथवा कला पनि हो भनेर हामीले बुझ्न सक्छौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सूचना, जानकारी, विचार मैले भर्खर चर्चा गरिसकेँ, यही कुराहरू चाहिँ यो अन्तर्गत पर्छ। अब सञ्चारको माध्यमबाट नै एकले अर्काको इच्छा, चाहना वा भाव बुझ्न सक्छ, यो पनि हामीलाई थाहा हुनुपर्छ है। र सूचना वा सन्देशलाई उपयुक्त ढङ्गबाट साङ्केतिकरण गरिसकेपछि सूचना वा सन्देशहरूको आदान प्रदान गर्न यस्ता माध्यमहरूको आवश्यकता पर्दछ। त्यस्तै प्रत्यक्ष भेटघाटमा टेलिफोन, मोबाइल फोन, रेडियो, टेलिभिजन, चिठीपत्र, पत्रपत्रिका, इन्टरनेट, फ्याक्स, भिडियो आदि प्रचलनमा रहेका मुख्य सञ्चारका माध्यमहरू हुन् भनेर हामीले बुझ्न सक्छौँ है त। ल अब अर्को कुरा यसमा के ख्याल गर्नुपर्छ भन्दाखेरि अब सञ्चार सम्बन्ध स्थापना गर्न हामीलाई के आवश्यक तत्त्वहरू चाहिँ जान्न पर्ने हुन्छ। हामीले सञ्चार सम्बन्धलाई राम्रो बनाउन, स्थापना गर्नको लागि एउटा चाहिँ आवश्यक तत्त्वहरू चाहिँ बारेमा थाहा हुनुपर्छ है हामीलाई। अब त्यो के हो भन्दाखेरि सञ्चार सम्बन्ध स्थापना गर्नको लागि आवश्यक पर्ने तत्त्वहरूमा दुई वा दुईभन्दा बढी पक्ष वा व्यक्तिहरू चाहियो, किनभने सञ्चार भनेकै दुई वा दुई पक्षबीचको चाहिँ के हो भन्दाखेरि दुई वा दुई पक्षबीचको सूचना आदान प्रदान हो।
त्यो भएर 2 वा 2 भन्दा बढी पक्षहरू वा व्यक्तिहरू हामीलाई आवश्यक पर्छ। त्यस्तै दोस्रोमा छ सञ्चारको माध्यम र त्यसै गरी तेस्रोमा छ सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक पर्ने तत्त्वमा प्रेषक। प्रेषक भन्ने बित्तिकै सूचना पठाउने भनेर हामीले बुझ्नुपर्छ र अर्को भनेको प्रापक छ। प्रापक भनेको चाहिँ सूचना पाउने है त। यति कुरा हामीले याद गर्नु पर्यो। अब अर्को भनेको सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक पर्ने तत्त्वमा प्राप्त सूचना चाहिँ हामीले स्वीकार गर्नु, प्राप्त सूचनालाई हामीले स्वीकार गर्नु है त। अर्को भनेको सूचनालाई सही रूपमा बुझ्नु र अर्को भनेको सूचनाको प्रतिक्रिया जनाउनु। यो चाहिँ सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक पर्ने तत्त्वहरू हुन्। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। अब अर्को कुरा पनि हामीले यसमा बुझ्नुपर्ने छ, सञ्चार प्रणालीमा चाहिँ विभिन्न अवरोधहरू देखा पर्छन्। हो, त्यो अवरोधहरू के हुन् त भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब सञ्चार प्रणालीमा देखा पर्ने अवरोधहरू, पहिलो अवरोध के छ भन्दाखेरि मनोवैज्ञानिक अवरोध, जसलाई हामी साइकोलोजिकल बेरियर्स भनेर भन्छौँ। अब यसमा के कुराहरू आउँछ, के कुराहरू चाहिँ हुन्छ भन्दाखेरि विशेष गरेर चाहिँ हामीले संलग्न पक्षहरूको चाहिँ मनोवैज्ञानिक अवस्थाको प्रभावकारी सञ्चारमा चाहिँ अवरोध पुर्याउन सक्ने भएको हुनाले व्यक्तिमा भएको सूचनाको छनौटको प्रवृत्ति, त्यस्तै सूचनाको बुझ, आवेग र लैङ्गिक शैलीको प्रभावकारी सञ्चारमा अवरोध हुन जान्छ। त्यस्तै सूचना पठाउने व्यक्तिले वा चाहिँ सूचना पाउने व्यक्तिले चाहिँ अनावश्यक रूपमा त्यसलाई चाहिँ थपघट गर्न सक्छ र जुन एउटा राम्रो अर्थ हुन्छ त्यो अर्थको अनर्थहरू लगाउन सक्छ। त्यो कुरा पनि हामीले बुझ्नु पर्यो है त। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै अर्को भनेको सूचनालाई प्रभावकारी बनाउनको लागि जुन सञ्चारमा सूचना पठाउने र प्राप्त गर्ने व्यक्तिको जुन आवेग छ, आवेगले पनि अवरोध सिर्जनाहरू गर्न सक्छ। किनभने उसको जुन मनोविज्ञान छ, उसको मनोविज्ञानले यसमा ठुलो भूमिका खेलेको हुन्छ। त्यस्तै सञ्चारमा अब जुन सूचना पाउने पठाउने व्यक्तिको अवरोध सँगसँगै सामान्यतया आवेग र रिस उठेको समयमा व्यक्तिले सूचनाको प्रतिरोध गर्दछ। लिङ्गको विवेकका कारण सञ्चारमा अनेकौँ अवरोधहरू हुनसक्छ भनेर हामीले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ है। यो अन्तर्गत यो मनोवैज्ञानिक अवरोधमा यस्ता खालका कुराहरू आउँछ। अब त्यस्तै अर्को छ, दोस्रोमा छ भाषिक अवरोध, जसलाई हामी सेमेन्टिक बेरियर भनेर भन्छौँ। अब यसमा के कुराहरू आउँछ भन्दाखेरि भाषा वा शब्दको गलत अर्थको कारणले सञ्चार प्रक्रियामा अवरोध उत्पन्न हुन सक्छ। भिन्न भिन्न समाजमा फरक फरक भाषाहरू रहेको हुन्छ। देश, धर्म, संस्कृति र उमेरले समेत भाषामा प्रभाव पार्दछ। पठाउनेको भाषा वा अभिप्राय चाहिँ पाउने व्यक्तिले बुझेन भने त्यसको अनर्थ लाग्न सक्छ। जुन हिसाबले एउटा पठाउने व्यक्तिले पठाएको हुन्छ, त्यो भाषाबाट पठाएको हुन्छ र पाउने व्यक्तिले त्यो भाषा नबुझिकन त्यसलाई चाहिँ अध्ययन गर्दाखेरि त्यसलाई बुझ्न सकेन भने त्यसको अर्थको अनर्थ लाग्न सक्छ। त्यसै गरी सञ्चार प्रक्रियामा प्राविधिक भाषा तथा छोटकरी शब्द प्रयोग गर्दा सञ्चार प्रभावकारी नहुन सक्छ। यसर्थ भाषा तथा शब्दको सही ढङ्गबाट हामीले प्रयोग गरी सञ्चार गर्नुपर्दछ भनेर हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब अर्को छ भौतिक अवरोध, जसलाई हामी फिजिकल बेरियर्स भनेर भन्छौँ। अब यसमा चाहिँ के कुरा बुझ्नुपर्छ भने यो सञ्चार प्रक्रियाको समयमा उत्पन्न हुने वातावरणीय अवरोध हो। यस अन्तर्गत भौतिक प्रबन्ध, दूरी, ध्वनि जस्ता कुराहरू पर्छन्। सन्देश वा सूचना प्रापक वा प्रेषक जुन चाहिँ सूचना पठाउने वा पाउने बिच चाहिँ उपयुक्त सम्बन्ध हुनुपर्छ। उपयुक्त प्रबन्धको अभावमा चाहिँ उनीहरू बिच प्रभावकारी सञ्चार सम्बन्ध कायम हुन सक्दैन। एक पक्षले पठाएको सूचना अर्को पक्षसम्म पुग्न चाहिँ कठिनाइ हुन सक्छ। हो, त्यस्तो बेलामा चाहिँ सूचना प्रवाह गर्दा पठाउने व्यक्ति र पाउने व्यक्ति चाहिँ लामो दूरीमा छ भने चाहिँ के हुन्छ भन्दाखेरि पाउने व्यक्ति जुन त्यसलाई पाउने व्यक्ति छ, हो
त्यो पाउने व्यक्तिले चाहिँ प्रभावकारी ढङ्गबाट सूचना प्राप्त गर्न सक्दैन, किनभने त्यो लामो दूरीका कारण चाहिँ उसले चाहेको समयमा त्यो सूचनाहरू पाउन सक्दैन है त। यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब सञ्चार प्रक्रिया सञ्चालन भइरहेको अवस्थामा ठुलो आवाज उत्पन्न भएमा पनि यसले सन्देश पठाउने र प्राप्त गर्ने प्रक्रियामा अवरोध उत्पन्न गराउन सक्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब अर्को छ सङ्गठनात्मक अवरोध। जसलाई हामी अर्गनाइजेसनल बेरियर्स भनेर भन्छौँ। अब यो भनेको कस्तो हो भन्दाखेरि चाहिँ सङ्गठनभित्रको आन्तरिक तत्त्वले समेत सञ्चार प्रक्रियामा बाधा उत्पन्न गर्न सक्छ। यस अन्तर्गत खराब योजना, जटिल संरचना, मर्यादा जस्ता कुराहरू चाहिँ पर्न आउँछन्। अब सन्देशको साङ्केतिकरण, त्यसै गरी सञ्चारका साधन, रूपान्तरण आदि कार्यका लागि खराब योजना तर्जुमा भयो भने, यदि खराब योजनाहरू बन्यो भने यसले सञ्चार प्रभावकारितामा एकदमै नराम्रो असर पार्दछ। त्यस्तै सङ्गठनभित्र चाहिँ ज्यादै फराकिलो संरचना छ भने पनि यसले सञ्चार प्रणालीलाई चाहिँ प्रभावित पारिरहेको हुन्छ। त्यसै गरी कर्मचारीहरूमा हुने जुन अहङ्कारको भावना छ, त्यसले गर्दा चाहिँ प्रमुखले सहायकबाट परामर्श लिन चाहँदैनन्। प्रमुख जो एउटा सङ्गठनको प्रमुख हुन्छ उसले चाहिँ उसको अहङ्कारको भावनाले गर्दाखेरि अरूबाट उसले सल्लाह, राय, सुझावहरू केही लिन चाहँदैन है त। हो, त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा सूचना प्रभावकारिता चाहिँ न्यून हुन जान्छ भनेर हामीले लेख्न सक्छौँ। यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ है त। यति कुरा चाहिँ यो पाठको सारको रूपमा हामीले बुझ्नुपर्ने छ, जिस्टको रूपमा बुझ्नुपर्ने छ। ल, अब यो पछि हामी यो पाठमा सोध्न सक्ने अब सम्भावित प्रश्नहरू हेर्दैछौँ है त। कस्ता खालका प्रश्नहरू सोध्न सक्छौँ त्यसको बारेमा हामीले अब चर्चा गर्दैछौँ। र पहिलो प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भने यो पाठबाट चाहिँ सञ्चार भनेको के हो, सञ्चार कति प्रकारका हुन्छन्, सञ्चारका तत्त्वहरूको सूची तयार गर्नुहोस् भनेर यसरी प्रश्नहरू सोध्न सक्छ है त। यसरी यो 5 मार्क्समा तपाईँहरूलाई यो प्रश्न सोध्न सक्छ। अब हामीले यसको उत्तरमा के लेख्नुपर्छ भन्दा सुरुमा त सञ्चारलाई चाहिँ व्याख्या गर्नु पर्यो, सञ्चारको बारेमा लेख्नु पर्यो, यसको परिभाषा लेख्नु पर्यो है। त्यस्तै अर्को पछि त्योभन्दा पछाडि सञ्चारको प्रकारको बारेमा हामीले चर्चा गर्नु पर्यो र अर्को भनेको सञ्चारका तत्त्वहरूको सूची बनाउनु पर्यो है त। ल, यति कुरा चाहिँ हामीले यसमा गर्नुपर्ने छ। एकदम सजिलो छ यसको उत्तर है त। ल, अब सञ्चार भनेको के हो भनेर यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि दुई पक्षबीच अथवा दुई पक्षहरूबीच सूचना आदान प्रदान गर्ने र अर्थ बुझ्ने प्रक्रिया चाहिँ सञ्चार हो भनेर हामीले लेख्न सक्छौँ, अथवा त्यसलाई त्यो प्रक्रियालाई सञ्चार भनिन्छ भनेर हामीले लेख्न सक्छौँ। एक पक्षले अर्को पक्षलाई कुनै जानकारी पठाउने प्रक्रिया नै सञ्चार हो। सञ्चार व्यक्ति, समूह र संस्थाको बिचमा हुने गर्दछ। सञ्चार अन्तर्गत बोल्ने, सुन्ने, पढ्ने, लेख्ने आदि क्रियाकलापहरू पर्दछन्। यी क्रियाकलापहरूको मुख्य उद्देश्य नै व्यक्तिले अरूलाई सूचना पठाउनु र अरूबाट सूचना प्राप्त गर्नु हो। एलएएलएनले चाहिँ सञ्चारलाई अरूको मस्तिष्कसँग समझदारी कायम गर्नका लागि व्यक्तिले गर्ने सबै कार्यहरूको योग हो भनेर भनेका छन्। सञ्चारलाई यसरी उनले व्याख्या गरेका छन् एलएएलएनले है त। एलएएलएनले एलएलएलएनले है त। यति कुरा हामीले यसमा लेख्न सक्नुपर्छ। अब अर्को भनेको खबर माध्यममा चाहिँ के हुन्छ भन्दाखेरि एउटा पठाउने र अर्को पाउनेको बिच चाहिँ चक्रिय प्रणाली अथवा चक्रिय अवस्था चाहिँ हुन्छ र त्यसलाई नै हामी सञ्चार भनेर भन्न सक्छौँ। सञ्चारका माध्यमबाट एकअर्काले चाहिँ आफ्नो भावना व्यक्त गर्ने र अरूको भावनाहरू पनि सुन्ने र बुझ्ने चाहिँ कुराहरू गर्न सक्छन्। त्यति कुरा हामीले बुझ्नु पर्यो। अब मोटामोटी रूपमा अब सञ्चारको प्रकारमा हामी जाँदैछौँ, त्यसमा लेख्दैछौँ। मोटामोटी रूपमा चाहिँ सञ्चार 3 प्रकारका हुन्छन्। अब त्यसमा पहिलो छ लिखित सञ्चार, त्यस्तै दोस्रो भनेको मौखिक सञ्चार, तेस्रो भनेको साङ्केतिक सञ्चार है त। ल, अब लिखित सञ्चार भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि लिखित सञ्चारमा चिठी पत्र, पत्रपत्रिका, पाठ्यपुस्तक वा अन्य कुनै मुद्रा अथवा सामग्रीको
अथवा मुद्रण अथवा सामग्रीको माध्यमबाट सञ्चार गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी लिखित सञ्चार भनेर भन्छौँ। लिखित सञ्चारमा के पर्यो भन्दाखेरि चिठीपत्र, पत्रपत्रिका, पाठ्यपुस्तक वा अन्य कुनै मुद्रण सामग्रीहरूको माध्यमबाट चाहिँ सञ्चार गरिने जुन प्रक्रिया छ त्यसलाई लिखित सञ्चार भनिन्छ। त्यस्तै मौखिक सञ्चार भनेको कुराकानी, छलफल वा प्रत्यक्ष भेटघाटको माध्यमले वा टेलिफोन, टेलिभिजनमा बोलेर गरिने जुन सञ्चार छ त्यसलाई हामी चाहिँ मौखिक सञ्चार अथवा चाहिँ भौतिक सञ्चार भनेर भन्छौँ है त। लिखित, मौखिक सञ्चार अथवा भौतिक सञ्चार भन्नुको मतलब अब भेटेरै कुराकानी गर्ने, त्यसै गरी छलफल गर्ने, भेटको माध्यमबाट त्यसरी गर्ने जुन सञ्चार छ त्यसलाई हामी भौतिक सञ्चार पनि भन्न सक्छौँ। र मौखिक, किनभने त्यहाँ चाहिँ टेलिभिजन, टेलिफोनमा चाहिँ बोलेर कुराकानी भएको हुने हुनाले चाहिँ त्यसलाई हामी मौखिक पनि भनेर भन्न सक्छौँ। अब अर्को छ साङ्केतिक सञ्चार। साङ्केतिक सञ्चारमा चाहिँ के हुन्छ भन्दाखेरि शरीरको हाउभाउ वा कुनै सङ्केतद्वारा गरिने जुन सञ्चार छ, सूचनाहरूको आदान प्रदान हुन्छ हो, त्यसलाई चाहिँ हामी साङ्केतिक सञ्चार भनेर भन्छौँ है त। यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो। अब अर्को कुरा, सञ्चारको हामीले के गर्नुपर्ने छ, तत्त्वहरू, सञ्चार सम्बन्धका तत्त्वहरूमा चाहिँ हामीले के कुराहरू चाहिँ लेख्न सक्नुपर्छ भन्दाखेरि सञ्चारको तत्त्वहरू भन्नुको मतलब सञ्चार सम्बन्ध स्थापना गर्ने तत्त्वहरूमा चाहिँ पहिलो भनेको दुई वा दुईभन्दा बढी पक्ष वा व्यक्तिहरू हुनु पर्यो। दोस्रो भनेको सञ्चारको माध्यम हुनु पर्यो। त्यस्तै तेस्रो भनेको सूचना पठाउने, चौथो सूचना पाउने, पाँचौँमा सूचनाको प्रतिक्रिया जनाउने खालको हुनु पर्यो, अनि प्राप्त सूचनालाई स्वीकार गर्ने हुनु पर्यो र सूचनालाई सही रूपमा बुझ्न सक्नु पर्यो र त्यस्तै सूचनाको प्रतिक्रिया जनाउन सक्नु पर्यो। यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल अब यो सँगसँगै अब अर्को प्रश्नमा जाउँ। दोस्रो प्रश्न के छ भन्दाखेरि प्रभावकारी सञ्चारका अवरोधहरू उल्लेख गर्नुहोस् भनेर तपाईँहरूलाई प्रश्नले सोधेको छ। अब सञ्चारको प्रभावकारी सञ्चारको अवरोधहरूमा हामीले कुरा गरिसक्यौँ। त्यो अवरोध भनेको पहिलो छ मनोवैज्ञानिक अवरोध, दोस्रो भनेको भाषिक अवरोध, तेस्रो भौतिक अवरोध, चौथो सङ्गठनात्मक अवरोध। यो अवरोधहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ, यसको बारेमा लेख्नुपर्ने हुन्छ। अब यसमा के कुराहरू छ भन्दाखेरि जस्तै कि सुरुमा यसलाई कसरी लेख्न सकिन्छ भन्दा सञ्चार प्रणालीमा विभिन्न तत्त्वहरूले बाधा उत्पन्न गर्न सक्छन्। ती तत्त्वहरूलाई सञ्चारका अवरोध मानिन्छ। व्यक्तिगत वा सामूहिक रूपमा गरिने सञ्चार खुल्ला वा दोहोरो हुनुपर्छ। कुनै बाधा अवरोध उत्पन्न हुनु हुँदैन। तर कहिलेकाहीँ सञ्चार प्रक्रियामा विभिन्न अवरोधहरू आइपर्छन्। प्रभावकारी सञ्चारमा देखा पर्ने चाहिँ प्रमुख अवरोधहरूमा चाहिँ पहिलो के पर्न जान्छ भन्दाखेरि अब यस प्रकारका छन् भनेर तपाईँहरूले त्यसरी भाषा मिलाउन सक्नुहुन्छ। अब पहिलो चाहिँ अवरोध भनेको मनोवैज्ञानिक अवरोध हो, जसलाई हामी साइकोलोजिकल ब्यारियर्स भनेर भन्न सक्छौँ। अब यसमा के कुराहरू लेख्न सकिन्छ भन्दाखेरि सञ्चार प्रक्रियामा संलग्न पक्षहरूको मनोवैज्ञानिक अवस्थाले प्रभावकारी सञ्चारमा अवरोध उत्पन्न हुन सक्छ। व्यक्तिमा भएको सूचना छनौटको प्रवृत्ति, सूचनाको बोझ, आवेग र लैङ्गिक शैलीको प्रभावकारी सञ्चारमा अवरोध चाहिँ सिर्जना गर्ने त्यो खालको वातावरण हुन सक्छ। सूचना पठाउने वा पाउने व्यक्तिको चाहिँ मनस्थिति, उसको दिमागमा चलिरहेको चाहिँ कुराहरू र उसमा भएको आवेग र रिसको कारण चाहिँ सूचनामा अवरोधहरू आउन सक्छन्, सूचनाको प्रतिरोध हुन सक्छ। त्यसैले लिङ्गको विभेदका कारण सञ्चारमा अनेकौँ विरोधहरू सिर्जना हुन सक्छन् र महिला र पुरुषको आवाजमा नै भिन्नता हुन सक्छ। त्यो कारणले चाहिँ अब यसलाई चाहिँ मनोवैज्ञानिक अवरोधको रूपमा लिइन्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै गरी अब अर्को कुरा के यसमा थप्न सकिन्छ भने मुख्य भनेको प्रभावकारी सञ्चारको अवरोधमा मनोवैज्ञानिक अवरोध अन्तर्गत मान्छेको जुन प्राप्त गर्ने अथवा पठाउने व्यक्तिको रिस र आवेग, यो दुईटा, यो रिस र आवेगको कारणले गर्दाखेरि जुन व्यक्तिले पठाउने अथवा पाउने त्यो जुन व्यक्तिहरू छन् उनीहरूको सूचनाको जुन सम्बन्ध छ अथवा सूचना पाउने पठाउनेहरूको अवस्थामा चाहिँ त्यसले अवरोध पुर्याउँछ। अर्थात् त्यो मनस्थितिले गर्दाखेरि
उनीहरूको रिस आवेगले गर्दाखेरि चाहिँ त्यसमा समस्या उत्पन्न हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। यति कुरा तपाईँहरूले यो मनोवैज्ञानिक अवरोधमा लेख्न सक्नुहुन्छ। अब त्यस्तै अर्को छ भाषिक अवरोध, जसलाई हामी सेमेन्टिक बेरियर्स भनेर भन्छौँ। अब यसमा चाहिँ के कुराहरू हामीले लेख्न सक्छौँ भन्दाखेरि भाषा वा शब्दको गलत अर्थको कारणले सञ्चार प्रक्रियामा अवरोध उत्पन्न हुन्छ। भिन्न भिन्न समाजमा भिन्न भिन्न अथवा फरक फरक भाषाहरू हुन्छ। देश, धर्म, संस्कृति, उमेरले समेत भाषामा प्रभाव पार्दछ। त्यस्तै अब पठाउनेको भाषा चाहिँ पाउनेले बुझेन भने त्यो अर्थको अनर्थ लाग्न सक्छ। त्यस्तै गरी सञ्चार प्रक्रियामा प्राविधिक भाषा तथा छोटकरी शब्दमा चाहिँ त्यो शब्दहरू प्रयोग गर्दा सञ्चार प्रभावकारी नहुन सक्छ। यसर्थ भाषा तथा शब्दको सही ढङ्गबाट प्रयोग गरी सञ्चार गर्नु पर्दछ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को छ भौतिक अवरोध, जसलाई हामी फिजिकल बेरियर्स भनेर भन्छौँ। यसमा चाहिँ के कुराहरू लेख्न सकिन्छ भन्दाखेरि यो सञ्चार प्रक्रियाको समयमा उत्पन्न हुने वातावरणीय अवरोध हो। यस अन्तर्गत भौतिक प्रबन्ध, दूरी, ध्वनि जस्ता कुराहरू पर्दछन्। सन्देश वा सूचना चाहिँ पठाउने वा पाउनेको बिच उपयुक्त चाहिँ सम्बन्ध हुनुपर्दछ। उपयुक्त सम्बन्धको अभावमा उनीहरू बिचको प्रभावकारी सञ्चार सम्बन्ध कायम हुन सक्दैन। एक पक्षले पठाएको सूचनालाई अर्को पक्षसम्म चाहिँ पुग्नको लागि जुन सूचना प्रवाह हुनु छ त्यो बिचमा चाहिँ दूरीहरू लामो भयो भने, लामो दूरीमा सूचनाहरू हामीले पठाउँदैछौँ भने त्यो प्रभावकारी ढङ्गले चाहिँ पाउने व्यक्ति सूचना पाउनेसम्म त्यो पुग्न सक्दैन। सञ्चार प्रक्रिया सञ्चालन भइरहेको अवस्थामा ठुलो आवाज उत्पन्न भएमा पनि यसले सन्देश पठाउने र प्राप्त गर्ने प्रक्रियामा अवरोध गर्छ भनेर हामीले यति कुरा यसमा लेख्न सक्छौँ है त भौतिक अवरोधमा। अब अर्को छ सङ्गठनात्मक अवरोध। त्यसमा चाहिँ हामीले के कुराहरू लेख्न सक्छौँ भने सङ्गठनभित्रको आन्तरिक तत्त्वले समेत सञ्चार प्रक्रियामा बाधा उत्पन्न गर्न सक्छ। यस अन्तर्गत खराब योजना, जटिल संरचना, मर्यादा, अहमता जस्ता कुराहरू पर्दछन्। सन्देशको साङ्केतिकरण, त्यसै गरी सञ्चारका साधन, रूपान्तरण आदि कार्यका लागि खराब योजना तर्जुमा हुन गएमा यसले सञ्चार प्रभावकारितामा नकारात्मक प्रभाव पार्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै सङ्गठनभित्र ज्यादै फराकिलो संरचना छ भने यसले सञ्चार प्रणालीलाई प्रभावित गर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि त्यहाँ काम गर्ने जुन सङ्गठनमा काम गर्ने कर्मचारीहरूमा हुने अहमताको भावनाले गर्दा प्रमुखले सहायकबाट परामर्श लिन चाहँदैन। यसले गर्दा सूचना प्रभावकारिता न्यून हुन जान्छ। त्यहाँ सङ्गठनको प्रमुखले चाहिँ आफ्नो अहमताले गर्दाखेरि, घमण्डले गर्दाखेरि चाहिँ सहायकहरूबाट चाहिँ परामर्श लिन खोज्दैन, जसले गर्दाखेरि सूचनाको प्रभावकारिता न्यून हुन पुग्छ। यी बाहेक भाषिक समस्या, व्यक्तिगत प्रवृत्ति, भौगोलिक विकटता, सामाजिक सञ्जालले पनि सञ्चारमा अवरोध चाहिँ ल्याउँछन् भनेर हामीले लेख्न सक्छौँ है त। यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब अर्कोमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि प्रभावकारी सञ्चारका माध्यमहरू उल्लेख गरी तिनीहरूले तपाईँको जीवनमा पारेको प्रभाव विश्लेषण गर्नुहोस् भनेर सोधेको छ। अब यो चाहिँ तपाईँहरूलाई 8 मार्क्समा सोध्न सक्ने खालको प्रश्न है। 8 मार्क्समा सोध्न सक्ने खालको प्रश्न हो र यसमा एकदम सजिलो छ, केही गाह्रो छैन र यसमा के कुराहरू लेख्न पर्ने हुन्छ तपाईँहरूले भन्दाखेरि एकदम ध्यानपूर्वक सुन्नु होला। म यसको उत्तर भन्छु र यसमा तपाईँहरूले उत्तर कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि सञ्चार भन्नाले सूचनाहरूलाई आदान प्रदान गर्नु भन्ने बुझिन्छ। कुनै पनि माध्यम बिना यो सूचना सम्प्रेषण हुने कुरा सम्भव छैन। अब सञ्चारको माध्यमको बारेमा सुरुमा तपाईँले व्याख्या गरेर चाहिँ अगाडि लेख्न सक्नुहुन्छ। अब सञ्चारको माध्यममा सुरुमा तपाईँले के लेख्नु होला भने अनौपचारिक आम्ने सामने सम्पर्क यो सबैभन्दा प्रचलित सञ्चार माध्यम हो। प्राय मानिसहरू आमुन्ने सामुन्ने प्रत्यक्ष कुराकानी चाहिँ गर्न रुचाउँछन् अथवा गरेको चाहिँ उनीहरूको त्यो कुराकानी प्रत्यक्ष रूपमा गरेको हामीले देख्न सक्छौँ। आम भेला, त्यसै गरी वन उपभोक्ता समिति, टोल भेला, त्यसै गरी कुनै अनुसन्धानका लागि जनमत सङ्कलन गर्ने कार्य, शिक्षण सिकाइ क्रियाकलाप, त्यस्तै गरेर अन्तर्वार्ता कार्यक्रम, यी सबै अनौपचारिक सञ्चारका माध्यमहरू हुन् वा आमुन्ने सामुन्ने कुराकानी नै हुन्। तिनीहरूले आफूले प्राप्त गरेको जानकारी अनौपचारिक रूपमा कुराकानीकै माध्यमबाट गर्दछन् भनेर हामीले लेख्न सक्छौँ। अब अर्को छ
परम्परागत सामाजिक संरचनाहरू, परम्परागत सामाजिक संरचना त्यसमा चाहिँ के कुराहरू आउँछ भन्दाखेरि गुठी, मेला, त्यसै गरी बडघर, गोठ पूजा जस्ता हाम्रो समाजमा थुप्रै सामाजिक संरचनाहरू रहेका छन्। यस्ता संरचनाले चाहिँ सामाजिक कार्यका लागि राजनीतिक सञ्चारका कार्यहरू गर्न सक्छन्। अब जुन बेला आम सञ्चारका साधनहरूको पहुँच थिएन त्यो समयमा चाहिँ परम्परागत बाजाहरू बजाउने जस्तै ढोलक बजाउने, बिगुल फुक्ने, ढ्याम्को बजाउने, कटुवाल कराउने आदि माध्यमले जनमतमा चाहिँ सूचनाहरू सम्प्रेषण गरिन्थ्यो। जुन बेला चाहिँ अहिलेको जस्तो माइकहरू थिएन, स्पिकरहरू थिएन, त्यति बेला चाहिँ के गरिन्थ्यो भन्दाखेरि ढोलकहरू बजाउने, ढोल बजाउने, त्यसै गरी बिगुल फुक्ने, ट्याम्को बजाउने, कटुवाल कराउने अर्थात् एकजनालाई चाहिँ सन्देश प्रवाह गर्नको लागि चाहिँ राखिन्थ्यो, जसलाई चाहिँ कटुवाल भनेर भनिन्थ्यो। उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि सन्देशलाई आदान प्रदान गर्थे है त। यो कुरा हामीले यसमा लेख्नुपर्छ। अब आज पनि गाउँघरमा यस्ता प्रचलनहरू रहेका छन्। घरमा एकहोरो शङ्ख बजेपछि कोही मरेको वा कसैको मृत्यु भएको भन्ने सङ्केत प्राप्त हुन्छ। यसरी पनि सूचनाको आदान प्रदान अहिले पनि भइरहेको छ। त्यस्तै अर्को भनेको अब तेस्रोमा राजनीति निर्गत संस्थाहरू अथवा संरचना। अब यसमा के हुन्छ भन्दाखेरि राज्य सञ्चालनका लागि कानुनद्वारा औपचारिक रूपमा स्थापना गरिएका संरचनालाई राजनीतिक निगर्त संरचना भनिन्छ। अदालत, संसद, कर्मचारी तन्त्र, सरकार, संवैधानिक निकायहरू, सेना, प्रहरी, शिक्षण तथा जस्ता जुन सङ्घ संस्थाहरू छन् यिनीहरू चाहिँ राजनीतिक निगर्त संस्थाहरू हुन्। यी संरचनाहरूबाट चाहिँ प्रसारित सूचनाहरू आधिकारिक र लामो समयसम्म रहन्छन्। यस्तो खालको ठाउँबाट आएको जुन सूचनाहरू छ त्यो चाहिँ लामो समयसम्म रहने र आधिकारिक पनि रहने हुन्छ। अदालतले कानुनको व्याख्या गरी नजिर स्थापना गर्छ। त्यस्तै सरकारी नीति, कार्यक्रम सम्बन्धी जानकारी जनताले यिनै संरचनाहरूको माध्यमबाट प्राप्त गर्छन्, जुन आधिकारिक र प्रभावकारी मानिन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को छ राजनीतिक आगत संस्थाहरू। त्यो भनेको कस्तो हो भन्दाखेरि परिवार, समुदाय, धार्मिक सङ्गठनहरू अनौपचारिक आगत संरचना हुन् भने ट्रेड युनियन, शिक्षक सङ्गठनहरू, राजनीतिक दल, नागरिक समाज जस्ता संस्थाहरू चाहिँ अनौपचारिक आगत संस्थाहरू हुन्। यिनीहरू हित समूह, दबाव समूहका रूपमा रहेका हुन्छन्। यिनीहरूले सरकार समक्ष मागहरू राख्ने, आन्दोलन गर्ने, बन्द हडताल गर्ने, सरकारको गल्ती कमजोरीहरूलाई जनता समक्ष उजागर गर्ने र सरकार समक्ष जनताको हित र सरकारवालाहरूको संरक्षण र हितमा सम्झौता गर्ने गर्दछन्, जसको प्रभावकारिता चाहिँ मान्य हुन्छ, सबैलाई मान्ने खालको हुन्छ है त। यति कुरा यसमा लेख्न सकिन्छ। अब अर्को भनेको आम सञ्चारका साधनहरू। आम सञ्चारको साधनमा चाहिँ के कुराहरू आउँछ भन्दाखेरि आम सञ्चारका साधनहरू चाहिँ सूचना आदान प्रदान गर्नको लागि दिनानुदिन प्रभावकारी बन्दै गएका छन्। यस्ता सञ्चारका साधनहरू द्याय बमोजिम उल्लेख गर्न सकिन्छ। जस्तै कि अब सञ्चारका साधनमा के पर्न सक्छ भन्दा एउटा सुन्ने, जसलाई हामी श्रव्य सामग्री भनेर भन्छौँ, सुन्न सक्ने खालको सामग्री भनेको रेडियो, त्यसै गरी टेलिफोन, ग्रामोफोन। त्यस्तै अर्को भनेको दृश्य सामग्रीमा अहिले के छ, नक्साहरू, चित्रहरू, पोस्टरहरू, त्यसै गरी हस्तलिखित पत्रहरू। त्यस्तै अब श्रव्य दृश्य सामग्री भनेको अहिले टेलिभिजन, कम्प्युटर, इन्टरनेट, फेसबुक, वालहरू, युट्युब, भाइबर आदि। त्यस्तै अर्को मुद्रित सामग्री भनेको जुन चाहिँ पाठ्यपुस्तक, डकुमेन्ट, पत्र पत्रिका भनेर हामीले बुझ्छौँ, यो कुराहरू पनि पर्छ। अथवा अर्को भनेको सङ्केत वा चिन्हहरू चाहिँ जस्तै कि ट्राफिक सङ्केतहरू, खतराको चिन्हहरू, ट्राफिक बत्तीहरू, राजमार्गका चिन्हहरू, रातो, सेतो, हरियो, पहेँलो चाहिँ झन्डाहरू साङ्केतिक भाषाहरू हुन् भनेर हामीले बुझ्न सक्छौँ है त। ल त्यसै गरी आजकल कम्प्युटर, इन्टरनेट र फेसबुकका वालहरूभरि चाहिँ बढी प्रयोगमा देखिए पनि माथि बताएका जस्ता सञ्चारका माध्यमहरूको प्रयोग दैनिक व्यवहारमा हुँदै आएको छ। प्रयोगकर्ताको परिणामअनुसार चाहिँ घटिबढी हुनसक्छ, तर यी सबै सञ्चारका माध्यमहरू प्रभावकारी सञ्चार माध्यम नै हुन् भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब यी सञ्चारका माध्यमहरू हाम्रो दैनिक जीवनमा चाहिँ निकै प्रभावकारी भूमिका खेल्ने खालको हुन्छन्। सरकारको आधिकारिक धारणा र सूचना प्राप्त गर्न नेपालमा चाहिँ रेडियो नेपाल सुन्ने अथवा रेडियो सुन्ने र नेपाल टेलिभिजन हेर्ने
पनि हामीले पाएका छौँ। त्यो कुरा पनि तपाईँले यसमा लेख्न सक्नुहुन्छ। आफूलाई आवश्यक पर्ने सामग्रीहरू खोज्ने, पढ्ने, सर्च इन्जिनहरू प्रयोग गर्ने र त्यसबाट आफूलाई चाहिएको ज्ञान अनि त्यसै गरी अध्ययनका कुराहरू सबै कुराहरू यही सञ्चारको माध्यमबाट हामीले गर्न सक्छौँ। त्यसै गरी इष्टमित्र, परिवारजनसँग, साथीहरूसँग फोनमा, फेसबुकमा कुराकानी गरेको कुरा पनि हामीलाई थाहा नै छ र त्यसले चाहिँ दैनिक जीवनमा प्रभावकारी सञ्चारले कस्तो भूमिका पुऱ्याएको छ, कस्तो फाइदा पुऱ्याएको छ भन्ने कुरा हामीलाई अवगत गराएको छ, जसबाट समयको बचत भएको छ, दैनिक व्यवहारमा सरलताहरू आएको छ, ज्ञान, सिप, सिर्जनाको विकासमा यसले सहयोग पुर्याएको छ भने र आय आर्जन र रोजगारी प्राप्त गर्न पनि यसले अलिकता हामीलाई सहज वातावरण बनाइरहेको छ र सञ्चारका माध्यमले सामाजिक न्याय, समानता, आय आर्जन गर्ने कार्यमा अझ बढी प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के रहेको छ भन्दाखेरि हाम्रो अर्को प्रश्न नम्बर 4मा प्रभावकारी सञ्चारले प्रभावकारी सम्बन्ध स्थापना गर्न सहयोग गर्दछ भन्ने तथ्यलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेर हामीलाई प्रश्नले सोधेको छ है त। अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि सुरुमा त अब सञ्चार भनेको के हो त्यसलाई हामीले राम्रोसँग लेख्नु पर्यो। प्रभावकारी सञ्चार भन्ने बित्तिकै के कुरा बुझ्नुपर्छ भन्दाखेरि यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा 2 वा 2 भन्दा बढी व्यक्ति, समूह वा निकायबीच सूचना र जानकारी आदान प्रदान गर्ने कार्यलाई सञ्चार भनिन्छ। यो एक व्यक्तिले अर्को व्यक्तिलाई बुझ्ने वा विचार, धारणा, मूल्य, मान्यता थाहा पाउने प्रक्रिया हो। प्रभावकारी सञ्चारले प्रभावकारी स्थापना चाहिँ कायम गर्छ, सम्बन्ध स्थापना कायम गर्छ। प्रभावकारी सञ्चारले प्रभावकारी स्थापना कायम गर्छ। सूचना, विचार, अवधारणा, अभिमत, राय, खबर तथा भावना जस्ता सूचनामूलक कुराहरू पारस्परिक समझदारीको प्रयोजनका लागि प्रसारित गर्ने प्रक्रिया नै सञ्चार हो भनेर हामीले लेख्न सक्छौँ। सञ्चारको प्रभावकारितालाई हामीले चाहिँ कसरी लेख्न सक्छौँ भन्दाखेरि बुँदागत रूपमा पहिलो भनेको प्रभावकारी योजना, समन्वय, नियन्त्रण, अनुगमन र मूल्याङ्कन चाहिँ साङ्गठनिक वातावरण मार्फत सङ्गठनको सुधार गर्नको लागि चाहिँ यो सञ्चारको प्रभावकारितालाई चाहिँ हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को भनेको कर्मचारीको कार्य सम्पादन, मूल्याङ्कन वस्तुगत गर्न, त्यो मूल्याङ्कन हेर्नको लागि। त्यस्तै अर्को भनेको अन्तर्निकाय समन्वयलाई कायम गर्नको लागि। त्यसै गरी अर्को भनेको सङ्गठनका क्रियाकलापहरूको प्रचार प्रसार गर्नको लागि। त्यस्तै अर्को भनेको सेवा प्रवाहमा सहजीकरण ल्याउनको लागि। त्यस्तै अर्को भनेको पारदर्शिता प्रवर्धन गर्नको लागि र त्यसै गरी अर्को भनेको प्रभावकारी निर्णय गर्नको लागि पनि यो प्रभावकारी सञ्चारले प्रभावकारी चाहिँ भूमिका निर्वाह गरेको हुन्छ। त्यसै गरी अर्को भनेको सेवा प्रदायक नागरिकको चाहिँ सहभागिता अभिवृद्धि गर्नको लागि पनि यो आवश्यक छ र त्यसै गरी जनताको जनविश्वास कायम गर्न पनि यो आवश्यक छ। त्यसै गरी सङ्गठनमा कार्यरत कर्मचारीलाई सङ्गठनप्रति उत्प्रेरित गर्नको लागि पनि यो आवश्यक छ र त्यस्तै गरी वातावरणीय अनुकूलता कायम गर्न प्रभावकारी सञ्चारको आवश्यकता पर्दछ भनेर हामीले चाहिँ लेख्न सक्छौँ। अब त्यस्तै गरी प्रभावकारी सञ्चारका केही विशेषताहरू छन्, त्यो कुरालाई हामीले नछुटाइकन लेख्नुपर्ने हुन्छ। त्यो भनेको के हो भन्दाखेरि प्रभावकारी सञ्चारको विशेषतामा के पर्छ भन्दा एउटा हो स्पष्टता, पहिलो भनेको स्पष्टता, दोस्रो भनेको पर्याप्त सञ्चार हुनुपर्छ। त्यसै गरी अर्को भनेको सर्वस्वीकार्यता, सबैलाई स्वीकार हुने खालको कुरा हुनुपर्छ। त्यस्तै अर्को भनेको अनुमान गर्नको लागि योग्य हुनु पर्यो। त्यस्तै अर्को भनेको समसामयिक सञ्चार हुनु पर्यो र अर्को भनेको एकरूपता हुनु पर्यो है त। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ र समग्रमा भन्दाखेरि एउटा प्रभावकारी सञ्चार चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि त्यो कस्तो खालको गुण त्यसमा हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा विशिष्ट, मापन योग्य, प्राप्त गर्न सकिने खालको, विश्वसनीयता भएको र समय सान्दर्भिक चाहिँ हुनुपर्छ भनेर हामीले त्यस्तो खालको गुणहरू भएको हुनुपर्छ भनेर बुझ्नुपर्ने हुन्छ र त्यही कुरा तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। ल यति कुरा लेख्नु होला। अब
प्रभावकारी सम्बन्ध चाहिँ कसरी स्थापना गर्न सकिन्छ, प्रभावकारी सम्बन्ध भनेको के हो भन्दाखेरि चाहिँ त्यसमा हामीले के कुरा थप्न सक्छौँ, लेख्न सक्छौँ भन्दा प्रभावकारी सञ्चार भयो भने व्यक्ति व्यक्ति बिच, त्यसै गरी व्यक्ति र सङ्गठन बिच र विभिन्न निकायहरू बिच चाहिँ सम्बन्ध पनि प्रभावकारी हुन जान्छ। त्यसै गरी अन्तर्निकायगत सम्बन्धले राम्रो सञ्चारका लागि पृष्ठपोषण प्रदान गर्दछ। उदाहरणको लागि नेपालमा अन्तर्निकाय सम्बन्ध प्रभावकारी बन्न नसकेका कारण अल्प सञ्चार, त्यसै गरी ढिलो सञ्चार, सञ्चारमा अनिश्चितता, सञ्चारलाई आफ्नो स्वार्थ सिद्धमा प्रयोग गर्ने परिपाटीले काममा ढिलासुस्ती हुँदै आएको छ। त्यो कुरा हामीले देख्न सक्छौँ। उदाहरणको लागि सडक विभागले सडक विस्तार गर्ने कार्यक्रम ल्याउँदा वन विद्युत कार्यालयले अवरोध पुर्याउने कार्य हुँदै आएको छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। हो, यो प्रभावकारी सम्बन्ध र समन्वयको अभावले चाहिँ भएको हो भनेर हामीले यसमा बुझ्नुपर्छ है त। त्यस्तै अर्को भनेको अब परस्पर बाजिने अनावश्यक कानुनको सट्टा मूल कानुन बनाउने, औचित्यका आधारमा खर्च गर्ने, लचिलोपना कायम गर्ने, कानुनी झमेलाको अन्त गर्ने परिपाटी भएमा चाहिँ कार्य सम्पादन एकदमै प्रभावकारी हुन्छ। व्यक्तिगत तथा सरकारी काम कारबाहीमा पवित्रता, शुद्धता, प्रभावकारिता, मितव्ययिताहरू चाहिन्छ। सरकारी तथा व्यक्तिगत सेवालाई मानव आचरण मैत्री बनाउनु, सेवा प्रवाहमा उपयुक्त सम्पर्क व्यक्ति तोक्नु, सार्वजनिक लेखा प्रणालीलाई व्यवस्थित गर्नु, जनसुनवाईलाई प्रभावकारी बनाउनु, सार्वजनिक सेवालाई चाहिँ कस्तो खालको बनाउने भन्दा विनिङ द माइन्ड, टचिङ द हार्ट, सबैको मन जित्ने, सबैको चाहिँ हृदय जित्ने खालको बनाउने प्रभावकारी सम्बन्ध विस्तारका आधार हुन्, जुन चाहिँ प्रभावकारी सञ्चार मार्फत चाहिँ सम्भव छ भनेर यसरी उत्तरहरू हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न तपाईँहरूलाई सर्ट क्वेसनमा के सोध्न सक्छ भन्दाखेरि सही सञ्चारबाट हुने फाइदाहरू के हुन् भनेर सोध्न सक्छ। यो चाहिँ 1 मार्क्समा पनि सोध्न सक्छ, 5 मार्क्समा पनि सोध्न सक्छ। अब यसमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने सही सञ्चारका माध्यमबाट आफ्ना कुराहरू अरूलाई बुझाउन र अरूका कुराहरू पनि राम्ररी बुझेर ग्रहण गरी कार्य सम्पादन गर्न चाहिँ सरल हुन्छ, अर्थात् कार्य सम्पादनमा सरलता अथवा सहजता ल्याउन सकिन्छ। सही सञ्चारको माध्यमले गराइ, बोलाइ र व्यवहारमा स्पष्टता ल्याउँछ। त्यस्तै गरेर सुनवाई सिप र स्वयं नियन्त्रण हुने जुन सिप छ त्यसको पनि विकास हुन पुग्छ। सकारात्मक प्रवृत्ति, दृढता, द्वन्द्व समाधान, सहानुभूति, आत्मानुभूतिको पनि विकास र वृद्धि हुँदै जान्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब अर्को प्रश्न के छ भन्दाखेरि दोहोरो सञ्चारको महत्त्व चाहिँ उल्लेख गर्नुहोस् भनेर प्रश्नले तपाईँहरूलाई सोध्न सक्छ है। यो पाठमा यो क्वेसन पनि तपाईँहरूलाई सोध्न सक्छ परीक्षामा। अब यसमा के लेख्न सकिन्छ भन्दाखेरि यसको उत्तरमा सञ्चार दुई पक्षबीच हुने एउटा व्यवस्थित प्रक्रिया हो। सञ्चार भन्ने बित्तिकै दुईवटा पक्षबीच हुने एउटा व्यवस्थित प्रक्रिया हो। यो एउटा सिप वा कला हो। यसमा चाहिँ सूचना, जानकारी, विचार, भावनाहरू पठाउने, प्राप्त गर्ने तथा बुझ्ने कार्यहरू गरिन्छ। सञ्चारको माध्यमबाट नै एकले अर्काको इच्छा, चाहना, मागहरू बुझ्न सकिन्छ। सूचना वा सन्देशलाई उपयुक्त ढङ्गबाट साङ्केतिकरण गरिसकेपछि सूचना वा सन्देशहरूको आदान प्रदान गर्न त्यस्ता माध्यमहरूको आवश्यकता पर्दछ। प्रत्यक्ष भेटघाट, टेलिफोन, मोबाइल फोन, रेडियो, टेलिभिजन, चिठीपत्र, पत्रपत्रिका, इन्टरनेट, फ्याक्स, भिडियो आदि मुख्य सञ्चारका माध्यमहरू हुन्। दोहोरो सञ्चारबाट एक अर्काको भावना बुझ्न, त्यसै गरी बुझाइलाई साटासाट गर्न, अझ गहिराइसम्म पुगेर बुझ्न र अन्य सञ्चारको स्रोत फेला पार्न र घनीभूत भएर सोच्न पनि सजिलो हुन्छ, जसले गर्दाखेरि आत्मीयता बढ्छ र दीर्घकालीन प्रयोगमा पनि यसले सहयोग पुर्याउँछ भनेर हामीले यसरी दोहोरो सञ्चारको महत्त्वको चाहिँ लेख्न सक्छौँ है त। यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो, सम्झिनु पऱ्यो, बुझ्नु पऱ्यो है त यो पाठमा। र मूलभाव प्लस यसमा सोध्न सक्ने खालको क्वेसन एन्सरहरू चाहिँ यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ चाहिँ र त्यही अनुसार परीक्षामा लेख्न सक्नुहुन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले यसमा बुझ्नु होला। अब यो सँगसँगै तपाईँहरूले अब यो भिडियो हेर्दा धेरै कुराहरू जानकारी लिइसक्नु भएको छ, धेरै कुराहरू बुझिसक्नु भएको छ। यदि तपाईँहरूलाई केही कुराहरू जानकारी चाहिँ बुझ्नु भएन, तपाईँहरूले केही कुराहरू बुझ्नु भएको छैन भने हामीलाई 9849595895 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यही नम्बरको भाइबर, वाट्सएप
र टेलिग्राममा पनि हामीलाई चाहिँ मेसेज र कल गर्न सक्नुहुन्छ है त। र साथसाथै नेपाल अनलाइन स्कुलको फेसबुक र टिकटकलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है। नेपाल अनलाइन स्कुलको फेसबुक र टिकटकलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। र साथसाथै अब यो भिडियो हेरिसकेपछि चाहिँ यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। धन्यवाद।